अन्तर मनका भावहरूको बन्न खोज्दै मलम, समावेशी आवाज भयो सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ नेपाली वाङ्मयको श्रीवृद्धिका लागि निरन्तर क्रियाशील रहँदै यहाँहरूको माया ममता सद्भाव र स्नेह बटुल्दै अगाडि बढ्ने क्रममा यो प्रविधि मैत्री कार्यक्रम सरजामको अर्को श्रृङ्खलामा हामी पुनः उपस्थित भइसकेका छौँ। प्रिय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको साप्ताहिक कार्यक्रम सरजाम। र यी सरजामका नयाँ श्रृङ्खलाहरूमा हामी विभिन्न स्रष्टा साधक शुभेच्छुक शुभचिन्तकका उत्कृष्ट सिर्जनाहरू रचनाहरू लिएर उपस्थित हुने क्रममा आज पनि हामीले मानवाधिकार मैत्री मुक्तकहरू लिएर उपस्थित भएका छौँ। प्रिय दर्शकवृन्द, हामीले सरजाम सुरु गरेसँगै सहकार्य गर्ने क्रममा मानवाधिकार पत्रकार सङ्घ ऊर्जाले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानसँगै सुरु गरेको नोभेम्बर 25 देखि डिसेम्बर 25 तारिकसम्म सङ्कलन गरिएका अधिकार मैत्री मुक्तकहरूलाई ती हरेक हप्ता प्राप्त भएका मुक्तकहरू मध्येबाट उत्कृष्ट 10 मुक्तक छनौट गर्ने श्रृङ्खला जुन सुरु भयो, पहिलो र दोस्रो हप्तामा प्राप्त मुक्तकहरूको चाप कमै रहे तापनि तेस्रो र चौथो हप्तामा मुक्तकको प्राप्त हुने क्रम उल्लेख्य बढ्दै गएपछि हामीले पहिलो र दोस्रो श्रृङ्खलामा 10 मुक्तक प्रस्तुत गरे तापनि तेस्रो श्रृङ्खलामा 15 र यो अन्तिम श्रृङ्खलामा यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानसँग केन्द्रित भएकाले 16 उत्कृष्ट मुक्तकहरू छनौट गरेर लिएर उपस्थित भएका छौँ। र यो 1 महिनाको अवधिमा आफ्ना 164 जना स्रष्टा साधकहरूले आफ्ना उत्कृष्ट मुक्तकहरू उपलब्ध गराउनु भएको थियो। ती सम्पूर्ण मुक्तकहरू उत्कृष्ट हुँदाहुँदै पनि हाम्रा निर्णायकहरूले तय गरेका यसका विषयवस्तु भाव शैलीका सन्दर्भहरू यसले अभिव्यक्त गर्ने विविध सन्दर्भहरूलाई लिएर हामीलाई त्यो महिनाभरिमा प्राप्त भएका 164 मुक्तक मध्येबाट 51 स्रष्टाका सिर्जनालाई उत्कृष्टताको कसीमा मापन गरेर हामीलाई दिनुभएको छ। र त्यो सँगै हाम्रा उत्कृष्ट मुक्तक छनौटका यी 4 श्रृङ्खलाहरू पहिलो चरणका 4 श्रृङ्खला सकिएका छन्। पहिलो चरणका 10, पहिलो हप्ताका 10, दोस्रो हप्ताका 10, तेस्रो हप्ताका 15 र यो चौथो हप्ताका 16 गरी 51 जना स्रष्टाका मुक्तकहरूलाई मानवाधिकार आवाजमा प्रकाशन गर्ने सहमति भएको छ। र यी 4 हप्ताबाट उत्कृष्ट 10 मध्येबाट पनि फेरि उत्कृष्ट 4 मुक्तकहरू छनौट गरेर 16वटा मुक्तक नै अन्तिम प्रतिस्पर्धाका लागि छनौट हुनेछन् भन्ने यहाँहरूलाई त्यो विषयमा जगजाहेर नै छ। मैले आज पुनः यो अन्तिम श्रृङ्खला भएका कारणले गर्दाखेरि यसका बारेमा, यसका विधि विधानका बारेमा, यसका प्रक्रियाका बारेमा मैले पुनः जानकारी गराउँदै यो अन्तिम हप्तामा प्राप्त भएका मुक्तक मध्येबाट उत्कृष्ट छनौट भएका यी 16 मुक्तकहरू म सुरु गर्न गइरहेको छु। प्रिय दर्शकबिन, प्रिय स्रष्टा साधक शुभेच्छुक शुभचिन्तक, तपाईहरू 164 जनाका मुक्तकहरू, सबै स्रष्टाका मुक्तकहरू उत्कृष्ट थिए। ती उत्कृष्ट छन्, सिर्जना आफैमा उत्कृष्ट हुन्छ। तापनि एउटा प्रतियोगिता आयोजना गरिसकेपछि यसका विविध विधि विधानहरू, यसका विभिन्न मापदण्डहरू हुन्छन्। ती आधारमा हेर्दाखेरि हामीले 51 जना स्रष्टाहरूलाई मात्र छनौट गरे तापनि यहाँहरू सम्पूर्ण उत्कृष्ट हुनुहुन्छ, यहाँका सिर्जना उत्कृष्ट भएका छन् भन्ने हामीले ठानेका छौँ। र ती मुक्तकहरूलाई, ती स्रष्टाका सिर्जनाहरूलाई हामीलाई सरजामका अन्य नियमित श्रृङ्खलाहरूमा प्रकाशन गर्ने जानकारी गराउँदै अब आजको यो अन्तिम हप्तामा प्राप्त भएका मुक्तक मध्येबाट उत्कृष्ट 16 छनौटमा परेका मुक्तक मध्ये यो अकारादि क्रम अनुसारको झापाका स्रष्टा अरुणा श्रेष्ठ अनुजीको मुक्तक म सुरु गर्न गइरहेको छु। सामर्थ्य समान भए पनि कामकाजमै भेदभाव हुन्छ, उस्तै प्रकृतिको मानव इज्जत लाजमै भेदभाव हुन्छ। सामर्थ्य समान भए पनि कामकाजमै भेदभाव हुन्छ, उस्तै प्रकृतिको मानव इज्जत लाजमै भेदभाव हुन्छ। सुरक्षा र समानता कसरी पाउला परदेशमा, झन् नारीलाई आफ्नै देश घर परिवार समाजमै भेदभाव हुन्छ। हो, पछिल्लो समय नारीहरू परदेश जाने क्रम बढिरहेका छन्। उनीहरूलाई आफ्नै घर देश परिवारभित्र पनि विभेद भएको बेलामा परदेशमा झन् कसरी तिमीहरू सुरक्षित भएका होला, तिम्रो अधिकार कसरी सुरक्षित होला भनेर यो चिन्ता व्यक्त गरिएको
अरुणा श्रेष्ठ अनुजीको यो सुन्दरतम मुक्तकपछि म पाल्पाका स्रष्टा गोम विक्रमजीको मुक्तक सुरु गर्न गइरहेको छु। उही कोखो सन्तान छोरा महँगो रतन गराइन्छ, मर्ला भनी अनेक गरी सबैभन्दा जतन गराइन्छ। उही कोखो सन्तान छोरा महँगो रतन गराइन्छ, मर्ला भनी अनेक गरी सबैभन्दा जतन गराइन्छ। छोरीमा छैन विभेदको अन्त, जन्मदेखि मृत्यु पर्यन्त लिङ्ग चिनेसी गर्भैबाट अझै गर्भ पतन गराइन्छ। हो, एउटै कोखबाट जन्मेका सन्तानहरू छोरालाई एउटा महँगो रतनको रूपमा हेरिन्छ भने छोरीहरूलाई गर्भमा चिनेदेखि नै भुँडा चिनेदेखि नै हत्या गरिन्छ भन्ने खालको आशय अभिव्यक्त भएको यो गोम विक्रमजीको सुन्दरतम मुक्तकपछि म उदयपुरका स्रष्टाका सिर्जनातर्फ लाग्दैछु। उदयपुरका स्रष्टा हुनुहुन्छ तुलाराज अधिकारी सन्तोष र उहाँको मुक्तक यसरी सुरु हुन्छ। भुँड अवस्थामा किन मारिन्छन् छोरीहरू, मासिक श्रापमा पर किन सारिन्छन् छोरीहरू। भुँड अवस्थामा किन मारिन्छन् छोरीहरू, मासिक श्रापमा पर किन सारिन्छन् छोरीहरू। जिउँदो लक्ष्मीको अवतार मानिनु पर्ने ठाउँमा घरबाटै मृत्युको घाट किन सारिन्छन् छोरीहरू। हो, छोरीहरूलाई भुँडदेखि नै अभाव छ, उनीहरूलाई मारिन्छन्, उनीहरूलाई जन्म नपाउने अधिकार भुँडदेखि नै हत्या गरिन्छ, भुँड अवस्थामै हत्या गरिन्छ। उनीहरू जन्म नपाउने अधिकारमा वञ्चित भुँड अवस्थामै हुन्छ। अनि मासिक श्रापका सन्दर्भमा त झन् उनीहरूलाई पर सारेर उपेक्षा गरिन्छ। जिउँदो लक्ष्मी मान्नुपर्ने छोरीहरू किन यसरी तिरस्कृत भइरहेका छन् समाजमा, घर परिवारमै किन यसरी अपहेला भइरहेका छन् भन्ने भाव अभिव्यक्त भएको तुलाराज अधिकारी सन्तोषजीको मुक्तकपछि म तनहुका अर्का स्रष्टाको मुक्तकतर्फ लाग्दैछु। दीपक राज थपलिया जो आफूलाई पथिक भन्न रुचाउनुहुन्छ, उहाँको मुक्तक यसरी सुरु हुन्छ। भनी साध्य छैन कति पीड्छ कति पीड्छ, गर्दै गाली गलोच नाना भाँति अति पीड्छ। भनी साध्य छैन कति पीड्छ कति पीड्छ, गर्दै गाली गलोच नाना भाँति अति पीड्छ। बाहिर मानवताको पाठ सिकाउनेले नै घरमा हुँदा छोरी पीड्छ, श्रीमती पीड्छ। हो, समाजमा समानताका कुरा गरिन्छन्, नारी अधिकारका कुरा गरिन्छन्, समावेशीका कुरा गरिन्छन्, तर घरमा छोरी पिट्ने श्रीमती पिट्नेहरू अझै छन् भन्ने भाव अभिव्यक्त भएको यो मुक्तकका लागि दीपक राज थपलियालाई आभार प्रकट गर्दछौँ। प्रियजन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ मानवाधिकार मैत्री उत्कृष्ट मुक्तकहरू। यो अन्तिम हप्तामा प्राप्त भएका मुक्तक मध्ये उत्कृष्ट चयन भएका यी 16वटा मुक्तकहरूलाई हामी यहाँ वाचन गरिरहेका छौँ, जसलाई अकारादि क्रम अनुसार समावेश गरेका छौँ। यस क्रममा मैले 4 स्रष्टाका मुक्तकहरू वाचन गरिसकेको छु। यतिखेर तपाईँले पहिलो पटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने यी मानवाधिकार मैत्री मुक्तकहरू महिला अधिकार हिंसा समावेशी महिला हिंसा विरुद्धको 16 दिने अभियानसँगै सुरु भएका विभिन्न अभियानहरूलाई केन्द्रित गरेर मानवाधिकार पत्रकार सङ्घ ऊर्जा गण्डकीले को समन्वयमा सञ्चालन भएको यो अधिकार मैत्री खुल्ला मुक्तक प्रतियोगिताका लागि प्राप्त भएका यी 164 मुक्तक मध्येबाट उत्कृष्ट छनौट भएका यी अन्तिम हप्ताका 16 मुक्तक यतिखेर तपाईँले सुनिरहनु भएको छ। र यो अन्तिम हप्तामा हामीले यो 16 दिने अभियान भएको कारणले गर्दाखेरि र हाम्रा निर्णायकज्यूहरूले 16वटै अन्तिम हप्तामा 16वटै मुक्तक राखौँ र हाम्रो अन्तिम प्रतिस्पर्धा पनि 16 मुक्तकका लागि 16 मुक्तकहरूबाट हुने भएका कारणले भनेर हामीले यो अन्तिम हप्तामा 16 मुक्तक लिएर उपस्थित भएका छौँ। पहिलो हप्तामा उत्कृष्ट 10, दोस्रो हप्तामा उत्कृष्ट 10, तेस्रो हप्तामा उत्कृष्ट 15 र यो चौथो हप्तामा उत्कृष्ट 16 मुक्तक गरी 51 जना स्रष्टाका 51वटा उत्कृष्ट मुक्तकलाई मानवाधिकार आवाज पुस्तकमा प्रकाशन गरिनेछ। र यी अन्तिममा यी 4 चरणबाट छनौट भएका उत्कृष्ट 4 गरी 16 मुक्तकबाट हाम्रा निर्णायकज्यूहरूले विजेता घोषणा गर्नुहुनेछ। यहाँहरूका मुक्तकहरू हामीले उत्कृष्ट चयन गरेर हाम्रो सजामको यो नियमित श्रृङ्खलामा प्रसारण गरिसकेपछि दर्शकको मत सर्वेक्षणमा पनि हामीले केही प्रतिशत मापनको आधार तय गरेकाले
यहाँहरूले आफ्ना मन परेका स्रष्टाको नाम लेखेर भोट गर्न सक्नुहुन्छ। भोट गर्ने क्रममा फेसबुकमा सेयर गरेको लिङ्कमा नभइकन हाम्रो च्यानलको जुन च्यानलमा भिडियो छ त्यसको कमेन्ट बक्समा यहाँहरूले आफ्ना स्रष्टाका आफ्ना मन परेका मुक्तकका स्रष्टाको नाम लेखेर भोट गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई हाम्रा कार्यक्रमहरू उपयुक्त लागेका छन्, ठिक छन् भन्ने लागेका छन् भने हामीहरू नजिकैको बेल बटन थिचेर सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर साथ दिनुहुनेछ भन्ने पनि अपेक्षा राखेका छौँ। प्रिय दर्शकबिन, यतिखेर म फेरि अधिकार मैत्री मुक्तकहरू सुनाउन गइरहेको छु। यतिखेर काठमाडौँका अर्का स्रष्टा धर्मिला कार्कीज्यूको मुक्तक यसरी सुरु हुन्छ। लैङ्गिक हिंसा विरुद्धको अभियान मनाइरहँदा घोषणा पत्रमा आकर्षक नारा बनाइरहँदा, लैङ्गिक हिंसा विरुद्धको अभियान मनाइरहँदा घोषणा पत्रमा आकर्षक नारा बनाइरहँदा बच्चादेखि वृद्धसम्म बलात्कृत भइरहेका छन्। मौन छ प्रशासन खुल्याम तेजाब खनाइरहँदा। हो, बच्चाहरू पनि बलात्कृत भएका छन्, वृद्धहरू पनि बलात्कृत भएका छन्। तर लैङ्गिक हिंसा विरुद्धका अभियानका लागि विभिन्न मिठा मिठा नाराहरू बनेका छन्, भाषण भएका छन्। तर मौन सरकार छ। खुल्याम यस्ता विभेदहरू भइरहेका छन्, अन्याय अत्याचार भइरहेका छन्, अझै तेजाबहरू खनाइएका छन्। प्रशासन किन मौन छ भनेर यो आक्रोश व्यक्त गरिएको यो धर्मिला कार्कीज्यूको मुक्तकपछि म अब 5 थरका स्रष्टा प्रशान्त वाग्ले प्राकृतिकजीको मुक्तकतर्फ लाग्दैछु। आफूलाई प्राकृतिक भन्न रुचाउनुहुन्छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। उहिले अधिकार थिएन, बेचिन्थे दास भएर, अहिले सबैले जिउँछन् जीवन खास भएर। उहिले अधिकार थिएन, बेचिन्थे दास भएर, अहिले सबैले जिउँछन् जीवन खास भएर। नारी पुरुष बराबरी थोर थोर मान्नु हुँदैन, नारी पुरुष बराबरी धेर थोर मान्नु हुँदैन। जिउनु पर्छ मिलिजुली धरती आकाश भएर। हो, हिजो समयको कालक्रममा दास बनेर जीवन बिताउनु पर्ने अवस्था थियो। आज त्यो अवस्था छैन। समय फेरिएको छ। सबैले जीवन खास तरिकाले बिताइरहेका छन्। अब फरक भनेको नारी र पुरुषका लिङ्गका आधारमा धेर थोर भेदभाव भयो भनिरहनु पनि अब आवश्यक छैन। किन भन्दा हिजोको कालक्रम अनुसार आज धेरै परिवर्तन भएको छ। तर अब महिला र पुरुष त मिलेर धरती र आकाश भएर बाँच्नुपर्छ, यसरी नै जिउनुपर्छ भन्ने आशय अभिव्यक्त भएको यो सुन्दरतम मुक्तकका लागि आभार प्रकट गर्दछौँ प्रशान्त वाग्ले, जो आफूलाई प्राकृतिक भन्न रुचाउनुहुन्छ। यसै गरी अर्का तनहुका स्रष्टा रश्मिन आले मगरज्यूको मुक्तक अब सुरु हुन्छ। कसले बनायो खै यस्तो रीत अचम्म लाग्छ, आफ्नै घरमा छिन् नारी पीडित अचम्म लाग्छ। कसले बनायो खै यस्तो रीत अचम्म लाग्छ, आफ्नै घरमा छिन् नारी पीडित अचम्म लाग्छ। जसले छोरीलाई स्कुल पठाउनु साटो वन पाखा पठाउँछ, उसैलाई चाहिन्छ बुहारी शिक्षित अचम्म लाग्छ। समाज पनि अचम्म लाग्दछ। हो, आफ्ना छोरी पढाउनु स्कुल पठाउनुको साटो वन पाखा पठाउँछन्, वन जङ्गल पठाउँछन् र उनीलाई आफ्ना बुहारीहरू शिक्षित चाहिन्छन् भन्दाखेरि यो अचम्म लाग्छ। यो कस्तो विडम्बना हो, यो परिस्थिति के हो, यो कसले बनायो यस्तो नियम, यो कस्तो विभेद, यो कस्तो विचार भन्ने भाव अभिव्यक्त भएको हो। यो रश्मिन आले मगरजीको मुक्तकपछि म सर्लाहीका स्रष्टाको मुक्तकतर्फ लाग्दछु। रूपेश पटेलजी हुनुहुन्छ, आफूलाई साहित्य प्रेमी भन्न रुचाउनुहुन्छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। कहिले घोर निन्दा कहिले भ्रष्टाचार भएको सुन्दैछु, हाम्रा दिदी बहिनीसँग दुर्व्यवहार भएको सुन्दैछु। कहिले घोर निन्दा कहिले भ्रष्टाचार भएको सुन्दैछु, हाम्रा दिदी बहिनीसँग दुर्व्यवहार भएको सुन्दैछु। नेपालको कानुनलाई सलाम गर्न कसरी सकिन्छ हजुर, पटक पटक बालिका बलात्कृत भएको सुन्दैछु। हो, कानुन छ भनिन्छ, तर भ्रष्टाचार निन्दाको जति घोर निन्दा गरे तापनि हाम्रा दिदीबहिनीहरू माथि भएका दुर्व्यवहारहरूको जति भएका हत्या हिंसाहरू
अहिंसाहरू हिंसाहरू जे जति भएका छन्, जे जस्ता अन्याय अत्याचार भएका छन्, तिनीहरूको जति घोर निन्दा गरे तापनि के गर्ने? देशमा कानुन छ त भनिन्छ, तर भएको कानुन पनि ले कारबाही गर्न सक्दैन भने त्यस्तो कानुनलाई कसरी सलाम गर्न सकिन्छ भन्ने यो भाव अभिव्यक्त भएको रूपेश पटेल, जो आफूलाई साहित्य प्रेमी भन्न रुचाउनुहुन्छ, उहाँको सुन्दरतम मुक्तकका लागि आभार प्रकट गर्दछौँ। प्रियजन, तपाईले यतिखेर मानवाधिकार मैत्री मुक्तक प्रतियोगिताको अन्तिम हप्तामा प्राप्त भएका मुक्तक मध्येबाट उत्कृष्ट छनौट भएका 16 मुक्तकहरू सुनिरहनु भएको छ। ती हामीले अकारादि क्रम अनुसार प्रस्तुत गरिरहेका छौँ र यसै क्रममा अब अर्का स्रष्टा दाङ भराईका स्रष्टा हुनुहुन्छ विक्रम ओली। आफूलाई उहाँ नेपाली बाबु भन्न रुचाउनुहुन्छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। चलाएर कलमको हतियार अलौकिक हिंसा रोक्नु पर्छ, अब हाम्रो समाजमा भएका अधिक हिंसा रोक्नु पर्छ। चलाएर कलमको हतियार अलौकिक हिंसा रोक्नु पर्छ, अब हाम्रो समाजमा भएका अधिक हिंसा रोक्नु पर्छ। संसार नारी पुरुष दुई जातको जगत हो खै बुझेको, सबै नारी पुरुष जुटेर लैङ्गिक हिंसा रोक्नु पर्छ। हो, संसार भनेको संसारमा केवल दुई जात मात्रै छ, एउटा महिला र एउटा पुरुष। त्यसैले गर्दाखेरि यी विभिन्न विभेदहरू हिंसाहरू अन्त्य गर्नुपर्छ। त्यसका लागि हामीहरू नारी र पुरुष एक भएर, संसारमा दुई जात मात्रै छ, अब एक भएर हामी अगाडि बढ्नुपर्छ भन्ने भाव अभिव्यक्त भएको मुक्तकपछि अब म नयागढका स्रष्टा बिबिना लामिछानेजीको मुक्तकतर्फ लाग्दैछु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। नारीलाई गिद्रे नजरले हेर्ने मान्छेको खोइ कस्तो होला चाला, बिन्ती सोच्दै नसोच्नु इज्जत फालेपछि हाल्न मिल्छ टाला। नारीलाई गिद्रे नजरले हेर्ने मान्छेको खै कस्तो होला चाला, बिन्ती सोच्दै नसोच्नु इज्जत फालेपछि हाल्न मिल्छ टाला। नारीको इज्जत सेतो कपडा जस्तै भनिरहन्छौ सधैँ, सोच सेतो कपडामा लागेको दाग जाला कि नजाला। हो, नारीहरूलाई गिद्रे नजरले हेर्ने चाला अझै पनि रहेको छ र सोच्नुहोस्, इज्जत फालिसकेपछि, इज्जत गएपछि, इज्जत फालिएपछि त्यसमा ताला हालेर छोप्न मिल्छ कि मिल्दैन। फेरि हामीले भन्छौँ नारी र सेतो कपडा उस्तै उस्तै हुन् र सेतो कपडामा लागेको दाग जान्छ कि जाँदैन, हामीले त्यसलाई ख्याल गर्नुपर्छ है भनेर यो बिम्बात्मक यो नारीसँगलाई सेतो कागजसँग तुलना गरेर लेखिएको बिबिना लामिछानेको मुक्तक ज्यूपछि म विराटनगरका स्रष्टा शरद प्रधानाङ्गजीको मुक्तकतर्फ लाग्दैछु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। चुडिनु हुन्न कोपिला हाँस्नु पर्छ उसले, गर्नु हुन्न भुँड हत्या बाँच्नु पर्छ उसले। चुडिनु हुन्न कोपिला हाँस्नु पर्छ उसले, गर्नु हुन्न भुँड हत्या बाँच्नु पर्छ उसले। हेपिनु हुन्न अब कोही कसैको दबावमा, नखोस बाल अधिकार नाच्नु पर्छ उसले। हो, समाजमा कोपिलैमा चुडिएका छन्, फुलहरू कोपिलामा चुडिएका छन्, भुँडहरू हत्या भएका छन्, गर्भमा हत्या भएका छन्। यसैले अब यो समाजमा कोही हेपिनुहुन्न, कोही चेपिनुहुन्न र बाल अधिकार खुसिनुहुन्न भन्ने भाव अभिव्यक्त भएको शरद प्रधानाङ्गजीको यो मुक्तकपछि रोल्पाका स्रष्टा शिवराज घरती मगर्जीको अर्को मुक्तक सुरु गर्दैछु म। यसरी सुरु हुन्छ। महिना पुग्दा बग्छ खुन अत्याचार किन, दिँदैनौ घरको चुलो छुन अत्याचार किन। महिना पुग्दा बग्छ खुन अत्याचार किन, दिँदैनौ घरको चुलो छुन अत्याचार किन। 9 महिना गर्भमा राखी सृष्टि गर्ने ती, महिला हाम्री आमा हुन् अत्याचार किन। हो, समयको कालक्रममा, उमेर बढ्दै जाने क्रममा महिना पुगिसकेपछि छोरी चेलीहरूको मासिक धर्म, मासिक श्रापका बेला खुन बग्छ। त्यसैलाई लिएर उनीहरूलाई आफ्नो चुलो छुन दिइँदैन, अत्याचार गरिन्छ। 9 महिना गर्भमा राखेर ती सृष्टि गर्ने आमाहरू, ती हाम्रा दिदी महिलाहरू, ती आमा हुन्। ती आमाहरूलाई अत्याचार किन?
किन अत्याचार गर्ने? हामीले यो बुझ्नुपर्छ। यो नियमित प्रक्रिया हो, महिनामारी प्रक्रिया नियमित प्रक्रिया हो। यसलाई सामान्य रूपमा लिनुपर्छ। त्यो अत्याचार गर्नु हुँदैन भन्ने भाव अभिव्यक्त भएको शिवराज घरती मगर्जीको यो मुक्तकका लागि आभार प्रकट गर्दछौँ। प्रियजन, यतिखेर तपाईँले मानवाधिकार मैत्री उत्कृष्ट मुक्तकको अन्तिम हप्तामा प्राप्त भएका विभिन्न मुक्तक मध्ये उत्कृष्ट 16 मुक्तकहरू सुनिरहनु भएको छ र यो क्रममा मैले यहाँहरूलाई हामीले अघिल्लो श्रृङ्खला पनि जानकारी गराएका छौँ। यो प्रतियोगिताको पहिलो हप्तामा प्राप्त भएका विभिन्न मुक्तक मध्येबाट हामीले 10 मुक्तक चयन गरेर हाम्रो च्यानलमा राखेका थियौँ र ती निर्णय र दर्शकको मतको सर्वेक्षण अनुसार ती 10 मुक्तक मध्येबाट अन्तिम प्रतिस्पर्धाका लागि लमजुङका कुमार सिल, नुवाकोटका महेश तामाङ, बझाङका वकिल जप्रेल र पर्वतका श्रीकृष्ण शर्माजी अन्तिम प्रतिस्पर्धाका लागि चयन हुनुभएको छ भने दोस्रो हप्तामा प्राप्त भएका विभिन्न मुक्तक मध्येबाट उत्कृष्ट चयन हुनुभएका 10 मुक्तकहरू पनि तपाईँहरूले हेरिसक्नुभयो, सुनिसक्नुभयो, मन परेका स्रष्टाहरूलाई भोट गर्नुभयो र ती मुक्तकारहरू मध्येबाट पनि ओखालढुङ्गाका एलिजा गौतम, धादिङका बुधलाल चेपाङ, चितवनका विपल कुमाल र मोरङका सावित्रा खत्री नितुजी यो अन्तिम प्रतिस्पर्धाका लागि चयन भइसक्नु भएको छ। यी दुवै श्रृङ्खलाबाट अन्तिम प्रतिस्पर्धामा प्रवेश गर्नुभएका 448 स्रष्टाहरूलाई बधाई ज्ञापन गर्दै तेस्रो हप्ताका स्रष्टाहरू 4 स्रष्टाहरू चयन गर्ने क्रम जारी छ। यहाँहरूले भोट गरिरहनु भएको छ। हामीले हाम्रो यो श्रृङ्खला सुरु भएपछि हामीले हरेक शनिबार, हरेक हप्ताको शनिबार 8:15 बजे हाम्रा समयमा 8:15 बजेको समयमा हाम्रो यो सरजाम लन्च हुन्छ, कार्यक्रम च्यानलबाट प्रसारण हुन्छ र त्यसपछि यहाँहरूले भोट गर्न सक्नुहुन्छ। र आजको श्रृङ्खलामा पनि तपाईँले यो मुक्तक सुनिसकेपछि उत्कृष्ट लागेका स्रष्टाको कमेन्ट बक्समा, जुन भिडियोको कमेन्ट बक्समा नाम लेखेर भोट गर्न सक्नुहुन्छ र हाम्रो च्यानल हेरिसकेपछि हाम्रा कार्यक्रम तपाईँलाई उत्कृष्ट लागेका छन् भने तपाईँको एक कमेन्ट, लाइक, सेयर, सब्सक्राइब हाम्रा लागि ठुलो प्रेरणा बन्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। र प्रियजन, तपाईँहरूलाई हामीले यसरी यो प्रतियोगिता आयोजना गरिसकेपछि दर्शकको मत सर्वेक्षण किन राखिएको हो भन्ने कुराहरू पनि केही जिज्ञासाहरू, कतिपय श्रोताहरू, दर्शकहरूले हामीलाई जिज्ञासा राख्नु भएको छ। त्यसका बारेमा हामीले केही भन्नै पर्ने हुन्छ। हरेक कार्यक्रमहरू, स्तरीय कार्यक्रमहरू हामीले हेरिरहन्छौँ। हरेक कार्यक्रमहरूमा, स्ट्यान्डर्ड कार्यक्रमहरूमा के हुन्छ त भन्दाखेरि पहिलो चरणमा अडियन्सहरू लिने क्रममा ऱ्यान्डमली रूपमा हामीले उहाँहरूलाई बोलाउने, त्यसपछि त्यसबाट उत्कृष्ट छनौट गरिसकेपछि अन्य चरणहरू, पहिलो, दोस्रो, तेस्रो चरण हुँदै जाने मोडालिटीहरू, यो हाम्रो नेपालको कन्टेस्टमा अहिले चलिरहेको यो परम्परा, जुन प्रविधि छ, पद्धति छ, स्ट्यान्डर्ड पद्धतिको रूपमा यसलाई लिइन्छ। त्यसैले गर्दा हामीले पनि पहिलो चरणमा मुक्तक माग्दाखेरि सबै स्रष्टाहरूलाई माग्यौँ, आह्वान गऱ्यौँ। उहाँहरूका मुक्तकहरू, आफ्ना भावनाहरू अभिव्यक्त भएका सुन्दरतम मुक्तकहरू हामीलाई प्राप्त भए र त्यसलाई हाम्रो आयोजक हुनाको नाताले हामीले तय गरेका केही विधि विधानहरू, प्रक्रियाहरूभित्र रहेर, त्यो क्राइटेरियाभित्र रहेर हामीले मुक्तकहरू छनौट गऱ्यौँ। कतिपय विषयवस्तुहरू नमिल्दा भयो होलान्। यो हाम्रो मानव अधिकार केन्द्रित भएको हुनाले त्यो अधिकारसँग सम्बन्धित नभएका मुक्तक परे होलान्। कतिपय संरचनागत हिसाब किताबले संरचनात्मक त्रुटिहरू पनि भयो होलान्। ती सबै मुक्तकहरू मध्येबाट 164 जना स्रष्टा मध्येबाट 51 स्रष्टाहरूका लागि हाम्रा मापदण्डका आधारमा मात्र छनौट गरेका हौँ। यद्यपि ती 164 जना स्रष्टाका अरू मुक्तकहरू मुक्तक होइनन् भन्ने हामी होइन भन्ने पक्षमा हामी छैनौँ। ती उहाँहरूका मुक्तक पनि उत्कृष्ट छन्। तथापि हुँदाहुँदै पनि यो आयोजक हुनु भनेको, प्रतियोगिता आयोजना गर्नु भनेको एउटा दोषको भागीदार बन्नु हो र उहाँहरूका मुक्तकहरूलाई हामीले ती 51 जना स्रष्टा बाहेकका मुक्तकहरूलाई हामीले यो श्रृङ्खलामा समेट्न नसक्नु भनेको, प्रतियोगितामा समेट्न नसक्नु भनेको त्यो दोषको भागीदार हुने हो। त्यसलाई त्यसरी नै यहाँहरूले लिनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। र भोटको सन्दर्भमा के त भन्दा हामीले निर्णायकज्यूलाई उत्कृष्ट लागेका, राम्रा लागेका मुक्तकहरू हाम्रा दर्शकहरूलाई कस्ता लागेका छन् त? हरेक कार्यक्रमहरूमा दर्शकका मतको सर्वेक्षण लिइन्छ। विभिन्न इभेन्टहरूमा त भोट गर्नुपर्ने, मोबाइलबाट भोट गर्नुपर्ने
श्रृङ्खलाहरू पनि छन्, हामीले देखिरहेका छौँ र एक भोट बाबतका 6-7 रुपियाँ काटिएका अवस्थाहरू पनि छन्। तर तपाईँहरूलाई यहाँ त के छ भन्दाखेरि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्दैमा, लाइक गर्दैमा, कमेन्ट गर्दैमा, सेयर गर्दैमा तपाईँको कुनै पैसा काटिने होइन हैन। त्यसैले गर्दा हामी हरेकसित इन्टरनेटको सुविधा छ, हामीले इन्टरनेट हेर्छौँ, चलाइराखेका छौँ भनेदेखि त्यो एक बटन क्लिक गर्दैमा खासै नोक्सान हुने कुरा केही होइन। तर के हो त भन्दा हाम्रो विचारमा, हामी कस्तो विचार लिएर हिँड्छौँ भन्ने कुरा मात्रै फरक हो। कतिपय खराब विचारहरू धारीहरू पनि समाजमा हुन्छन्। आखिर हाम्रा हातका 5 औँला त कहाँ बराबर छन् र त्यसैले गर्दा हरेकका विचारहरू नमिल्न सक्छन्, फरक हुन सक्छन्। फरक विचारका व्यक्तिहरूका फरक टिप्पणीहरू आउँछन्, त्यसलाई हामीले त्यही रूपमा लिएका छौँ। सकारात्मक टिप्पणीहरूले पनि हामीलाई प्रोत्साहन गरेका छन् र नकारात्मक टिप्पणीहरूले हामीलाई सुध्रिनका लागि हौसला प्रदान गरेका छन्, त्यसलाई हामीले त्यसरी नै लिएका छौँ। र दर्शक भनेका हाम्रा शुभेच्छुकहरू हुनुहुन्छ, हाम्रा भगवान हुनुहुन्छ। हाम्रा भगवान रूपी दर्शकहरूले हेरेर हामीलाई सल्लाह दिनुभएको छ। यो सल्लाहलाई हाम्रो ठुलो सम्पत्तिको रूपमा हामीले लिएका छौँ। यद्यपि केही कुराहरू हामी आफैलाई पनि अलिकति नमिठा लागेका हुन् कि भन्ने कुरा सन्दर्भमा मात्रै हो। यसलाई यहाँले सहज रूपमा लिनुहुनेछ। हामीले यहाँहरूले जसरी हामीलाई लिनुभएको छ, जसरी टिका टिप्पणी गर्नुभएको छ, ती हामीलाई सहस्र रूपमा स्वीकार गरेका छौँ। ती हामीलाई स्तुत्य छन्, प्यारा छन् र यसरी नै शुभेच्छा टिका टिप्पणीहरू गर्दै रहनु होला भन्ने अपेक्षा राख्दै फेरि म अब अर्को मुक्तकतर्फ लाग्दैछु। यतिखेर 5 खालका स्रष्टा हुनुहुन्छ। सीताराम खड्का, जो आफूलाई खड्का सीताराम भन्न रुचाउनुहुन्छ, उहाँको मुक्तक यसरी सुरु हुन्छ। कानुनी अज्ञानताले हो या शिक्षाको अभावले कि कसैको उक्साहट अनि मानसिक दबावले, कानुनी अज्ञानताले हो या शिक्षाको अभावले कि कसैको उक्साहट अनि मानसिक दबावले, किन मान्छेदेखि यति क्रूर बन्दै छ हजुर, जहाँसम्म लाग्छ लोभ मोह क्रोध प्रतिको झुकावले। हो, समाजमा मान्छेहरूलाई अभावले यस्तो बनाएको छ कि, दबावले यस्तो बनाएको छ कि केले हो भनेर हेरिरहँदा आफैलाई लागेको छ खड्का सीतारामजीलाई अवश्य पनि लोभ मोहले गर्दाखेरि नै, लोभ र मोहप्रतिको झुकाव बढी हुनाले नै यस्तो भइरहेको छ भन्ने भाव अभिव्यक्त भएको यो खड्का सीतारामजीको सुन्दरतम मुक्तकपछि अब अछामका स्रष्टा सिद्धराज पाण्डेजीको मुक्तकतर्फ म लाग्दैछु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। नारीले आफ्नो अधिकारका लागि न्यायपालिका धाउनु पर्छ, एकतामा जुटेर एक नारीले अर्को नारीको हात समाउनु पर्छ। नारीले आफ्नो अधिकारका लागि न्यायपालिका धाउनु पर्छ, एकतामा जुटेर एक नारीले अर्को नारीको हात समाउनु पर्छ। महिला अधिकार विधानमा लेखियो, कार्यान्वयन भएन, त्यसैले महिलाले पनि पुरुष बराबरको अधिकार पाउनु पर्छ। हो, नारीहरू अब न्यायका लागि न्यायपालिका धाउनु पर्छ। एक नारीले अर्को नारीको कुरा काटेर होइन। समाजमा कतिपय अवस्थामा नारीहरू पुरुषबाट पीडित भए भनिएका छन्, तर होइन, नारी नारीबाटै पीडित भएका पनि छन्। घरमा एउटी सासूले बुहारीलाई हेर्ने नजर, बुहारीले सासूलाई हेर्ने नजरहरू परिवर्तन हुन आवश्यक छ भन्ने आशय व्यक्त भएको छ भन्ने लाग्छ हामीलाई यो मुक्तकमा। त्यसैले गर्दाखेरि अब कानुनमा लेखिएका कुराहरू प्राप्तिका लागि नारीहरू महिला मिलेर हात समातेर हातमा हातेमालो गरेर हिँड्नुपर्छ र नारी पुरुष बराबर अधिकार पाउनुपर्छ भन्ने भाव अभिव्यक्त भएको सिद्धराज पाण्डेजीको यो मुक्तकपछि सुनसरीका स्रष्टा सुमित्रा अधिकारीजीको मुक्तकतर्फ म लाग्दैछु। यसरी सुरु हुन्छ उहाँको मुक्तक। हामी नारीहरू स्वतन्त्रले हिँड्न पाउने कहिलेबाट हो, लैङ्गिक हिंसा जघन्य अपराध हटाउने कहिलेबाट हो। हामी नारीहरू स्वतन्त्रले हिँड्न पाउने कहिलेबाट हो, लैङ्गिक हिंसा जघन्य अपराध हटाउने कहिलेबाट हो। हिजो फेरि 7 वर्ष कि बहिनीको लुगा च्यातियो अरे, सरकार बलात्कारीलाई फाँसी दिलाउने कहिलेबाट हो। हो, बलात्कारीहरू उम्किरहेका छन्। सरकारले विभिन्न बहानाबाजी गरेर दोषीहरूलाई उम्काइरहेको छ भन्ने भावना अभिव्यक्त भएको यो सुमित्रा अधिकारीजीको मुक्तकले के भन्छ भन्दाखेरि लैङ्गिक हिंसा एउटा जघन्य अपराध हो, यो हट्नुपर्छ, नारीहरू स्वतन्त्र भएर हिँड्न पाउनुपर्छ।
अवश्य पनि हो। हामी अपेक्षा गरौँ यो सुन्दर समृद्ध नेपालमा, शान्त र विशाल नेपालमा सुशासन कायम भएको, लैङ्गिक विभेद अन्त्य भएको हामीले छिट्टै हेर्न पाइयोस् भन्ने अपेक्षा राख्दै अब यो अन्तिम हप्तामा प्राप्त भएका मुक्तकहरूमध्ये उत्कृष्ट छनौट भएका उत्कृष्ट 16 मुक्तक मध्येको अन्तिम मुक्तकमा म आइपुगेको छु। कोक्राझार भारतका स्रष्टा हुनुहुन्छ सुरज खनाल। हाम्रा कार्यक्रमहरूमा घर देशका मात्रै होइन, परदेशका स्रष्टाहरू पनि, नेपालका मात्रै होइन, भारतका स्रष्टाहरू पनि सहभागी हुनुभएको छ। कहिले असमका स्रष्टा सहभागी हुनुहुन्छ, कहिले दार्जिलिङका स्रष्टा सहभागी हुनुहुन्छ, कहिले भारतका स्रष्टा, कोक्राझारका स्रष्टा सहभागी हुनुभएको छ। यसले गर्दाखेरि हाम्रो कार्यक्रम राष्ट्रिय मात्र नभइकन अन्तर्राष्ट्रिय स्तरमा पनि लोकप्रिय भएको छ भन्ने हामीले ठानेका छौँ। भलै नेपाल र भारतका स्रष्टाहरू सहभागी हुँदैमा यसलाई अन्तर्राष्ट्रिय भनेर दाबी गरिरहनु हाम्रो नैतिकताले दिँदैन तापनि हामीले यो यति भइसकेपछि यो सुरजजीको प्रस्तुति, अघिल्ला श्रृङ्खलाहरूमा निमाजीको प्रस्तुति, धिरनजीको प्रस्तुति, प्रकाशजीका प्रस्तुतिहरू उपस्थितिले गर्दाखेरि हाम्रा कार्यक्रमहरू राष्ट्रिय स्तरमा मात्रै होइन अब अन्तर्राष्ट्रिय स्तरतर्फ पनि जान प्रेरित छन्, त्यो मार्ग पछ्याइरहेका छन् भन्ने हामीलाई लागेको छ। यो हाम्रा लागि गर्वको कुरा हो। उहाँको मुक्तक यसरी सुरु हुन्छ। सहेर लाखौं वेदना अब केही त गर्नै पर्छ, उत्तम दिशामा हाम्रो यो पाइला सर्नै पर्छ। सहेर लाखौं वेदना अब केही त गर्नै पर्छ, उत्तम दिशामा हाम्रो यो पाइला सर्नै पर्छ। हामी सबै संसारमा मिलेर बस्नका लागि जात भेदको सबै अन्धविश्वास मर्नै पर्छ। हो समाजमा जातीय विभेद छ, ती विभेदहरू अब अन्त्य हुनुपर्छ भन्ने भाव अभिव्यक्त भएको यो सुन्दरतम मुक्तकका लागि सुरज खनालज्यूलाई हामी आभार प्रकट गर्दछौँ। प्रियजन, मानवाधिकार मैत्री मुक्तक प्रतियोगिताको अन्तिम हप्तामा प्राप्त विभिन्न मुक्तकहरूमध्ये उत्कृष्ट चयन भएका यी 16 मुक्तकहरू हामी प्रस्तुत गरिसकेका छौँ। यी 16 जना स्रष्टाहरूलाई हामी आभार प्रकट गर्दछौँ यहाँहरूको सहभागिता। अब यहाँहरूले दर्शकहरूले सुनिसकेपछि आफूलाई उत्कृष्ट लागेका स्रष्टाहरूको नाम लेखेर भोट गर्न सक्नुहुन्छ, उहाँको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र प्रियजन, यो श्रृङ्खलासँगै मानवाधिकार मैत्री मुक्तक प्रतियोगिताका 4 हप्ताका मुक्तकहरू सकिएका छन्। 51 जना स्रष्टाका मुक्तकहरूलाई हामीले सरजामको 4 श्रृङ्खला गरेर प्रस्तुत गरेर सकेका छौँ। पहिलो र दोस्रो श्रृङ्खलाका उत्कृष्ट 10-10 मुक्तकबाट उत्कृष्ट 4-4 मुक्तकहरू छनौट भएर अन्तिम प्रतिस्पर्धाका लागि चयन भएको छ भने तेस्रो श्रृङ्खलाका स्रष्टाहरूलाई यहाँहरूले भोट गरिरहनु भएको छ र यो चौथो अन्तिम हप्ताका स्रष्टाहरूलाई अब आजबाट यहाँहरूले भोट गर्न सक्नुहुनेछ। र यसपछि यो तेस्रो श्रृङ्खला र चौथो श्रृङ्खलाबाट अन्तिम श्रृङ्खलाबाट उत्कृष्ट 4-4 मा छनौट हुनुभएका स्रष्टाहरूलाई हामीले आगामी श्रृङ्खलामा घोषणा गर्नेछौँ, जानकारी गराउनेछौँ यहाँहरूलाई। अवश्य पनि यहाँहरूले हेर्दै रहनुहुनेछ, हाम्रा पछिल्ला श्रृङ्खलाहरूमा जानकारी यहाँले अवश्य पाउनुहुन्छ। र त्यसपछि यी 4 श्रृङ्खलाबाट छनौट भएका 4-4 जना स्रष्टाहरूका यी उत्कृष्ट मुक्तकहरूलाई 16 मुक्तकलाई हामीले फेरि रेकर्ड गरेर हाम्रो च्यानलमा राख्नेछौँ। र ती 16 मुक्तकहरू मध्येबाट हाम्रा निर्णायकज्यूहरूले पहिलो, दोस्रो र तेस्रो विजेता घोषणा गर्नुहुनेछ। पहिलो हुनेले 7,777 रुपियाँ, दोस्रो हुनेले 5,555 रुपियाँ र तेस्रो हुनेले 3,333 रुपियाँ सहित प्रमाणपत्र प्राप्त गर्नुहुनेछ। त्यो त यहाँहरूलाई जानकारी छ नै, मैले पुनः स्मरण गराउँदै यहाँहरू यो सहकार्यमा जुट्ने मानवाधिकार पत्रकार सङ्घ ऊर्जा, सुरभि सन्देश अनलाइन र हाम्रो कार्यक्रमलाई सहभागिता जनाएर प्रेरणा थप्नुहुने सम्पूर्ण 164 जना स्रष्टाहरूप्रति आभार प्रकट गर्दै आजको श्रृङ्खलामा पनि हामी अन्तिमतर्फ आइपुगेका छौँ। प्रियजन, तपाईँले हेरिरहनु भएको छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम। हामीले हाम्रो वर्ष सम्मान अन्तर्गतको प्रतियोगिता, खुल्ला कविता प्रतियोगिता आयोजना गरेका विषयमा पनि यहाँ जानकार हुनुहुन्छ र त्यो प्रतियोगिताका बारेमा पनि यहाँहरूले बुझिराख्नु भएको छ। हामीले उत्कृष्ट घोषणा गरिसकेका छौँ, उत्कृष्ट घोषणा गरेर दर्शकको मत सर्वेक्षण पनि लिइसकेका छौँ र अब अन्तिम चरणमा हाम्रा निर्णायकज्यूहरूले अन्तिम निर्णयको तयारी गरिरहनु भएको छ। त्यो पनि अवश्य यहाँहरूले हेर्दै रहनुहुन्छ, जानकारी प्राप्त गर्दै हुनुहुन्छ। र ती कविता प्रतियोगितामा उत्कृष्ट 10 मा चयन हुनुभएका सम्पूर्ण स्रष्टाहरूलाई, कवि वनहरूलाई पनि सफलताको शुभकामना व्यक्त गर्दै
यो मानवाधिकार मैत्री मुक्तक प्रतियोगितामा सहभागी हुने र उत्कृष्टमा पर्नुभएका यी 51 जना मुक्तकारहरूलाई को उज्जवल भविष्यको कामना गर्दै उत्कृष्ट स्वरमा यो हप्ताका उत्कृष्ट स्वरलाई पनि बधाई ज्ञापन गर्दै आगामी लेखनको उच्च सफलताको कामना गर्दै आजको श्रृङ्खलाबाट म असफल गौतम पनि बिदा चाहन्छु। यहाँहरूको बाँकी समय शुभ रहोस्। शुभ दिन। धन्यवाद।